ओके, अब फेरि हामी अर्को टपिक्स वर्क इनर्जी एन्ड पावरको बारेमा यसको नयाँ करिकुलम अनुसारको सिलेबस कस्तो छ हैन, र त्यहाँभित्र यो वर्क इनर्जी भन्ने च्याप्टरभित्र हामीले के कस्तो कुराहरू बुझ्नुपर्छ, बेसिक कन्सेप्टहरू के चाहिन्छ र त्यहाँनिर इन्भल्भ हुने फन्डामेन्टल के भन्छ भन्दाखेरि इक्वेसन्सहरू के छ त्यसको बारेमा कुरा गर्छौँ। ल अब हामी यसमा के गरौँ भन्दाखेरि जस्तो वर्क इनर्जी एन्ड पावर यसको चाहिँ सिलेबसलाई एकचोटि सरसर्ती हेरौँ। यहाँनिर जस्तो वर्क डन बाई कन्स्ट्यान्ट फोर्स एन्ड भेरिएबल फोर्स, ठिक छ, यसको बारेमा कुरा हुन्छ। त्यस्तै स्टेट एन्ड प्रुभ वर्क इनर्जी थियरम, एउटा हामी वर्क इनर्जी थियरमको बारेमा पनि कुरा गर्छौँ। त्यस्तै काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जीको बारेमा कुरा हुन्छ। त्यस्तै प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी, खास गरी कन्जर्भेसन अफ मेकानिकल इनर्जीको बारेमा कुरा गर्छौँ। त्यस्तै कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स कस्तो हुन्छ र यिनीहरूले गर्ने वर्क डन अराउन्ड द क्लोज पाथ कस्तो हुन्छ, र लास्टमा यो डिफ्रेन्सिएट बिट्विन इलास्टिक एन्ड इनइलास्टिक कोलिजन एन्ड एक्सप्लेन द इलास्टिक कोलिजन इन वान डाइमेन्सन। यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, ठिक छ। त यो वर्क इनर्जी एन्ड पावर भन्ने च्याप्टरमा यो बेसिक यो हाम्रो नयाँ करिकुलम अनुसारको यो सिलेबस भयो यो, ठिक छ। अब हामी यो भित्र गएर यसको मेन कन्टेन्टहरू हैन, यसको इन्भल्भ हुने फर्मुलाहरू, यसलाई कसरी याद गर्ने त्यो कुराहरू हामी सरसर्ती डिस्कसन गर्छौँ है त। ल अब हामी सबभन्दा सुरुमा के थियो त भन्दाखेरि वर्क डन। त वर्क डन बाई द कन्स्ट्यान्ट फोर्स हैन, वर्क इनर्जी एन्ड पावर हामी यो च्याप्टर भइहाल्यो। यसमा हामी सबभन्दा सुरुमा के गर्छौँ भन्दाखेरि वर्क डनको बारेमा कुरा गर्छौँ। वर्क डन, त यो वर्क डन बाई कन्स्ट्यान्ट फोर्स र एउटा वर्क डन बाई भेरिएबल फोर्सको कुरा गर्दाखेरि वर्क डन भनेको वास्तवमा के हुन्छ भन्दाखेरि वर्क डन इज इक्वल टु इट इज द डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट, ठिक छ। यो फोर्स पनि भेक्टर हो, डिस्प्लेसमेन्ट पनि भेक्टर हो। त दुईटा भेक्टरको के हुन्छ डट प्रोडक्ट के हुन्छ स्केलर हुन्छ एफ डट एस, अर्थात् यसलाई हामी यसरी लेख्छौँ एफ एस कस थीटा, वेयर थीटा इज द एङ्गल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट, ठिक छ। यो थीटा भनेको के हुन्छ त यो एङ्गल बिट्विन कोसँग त फोर्स एफ एन्ड डिस्प्लेसमेन्ट एस, ठिक छ। त अब यहाँनिर के कुरा रह्यो भन्दाखेरि यो वर्क डन भनेको फोर्स र डिस्प्लेसमेन्ट एफ एस कस थीटा हुँदो रहेछ, जहाँ थीटा भनेको चाहिँ एङ्गल बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट। अब जुन यो थीटा छ नि, यो थीटाको डिफ्रेन्ट भेल्युको आधारमा वर्क डन म्याक्सिमम, वर्क डन मिनिमम, वर्क डन जिरोको कन्डिसन्सहरू हामी हेर्छौँ एकचोटि, ठिक छ। थीटा इफ थीटा चाहिँ के भयो भन्दाखेरि लाइज बिट्विन के हुन्छ भन्दाखेरि ग्रेटर अर इक्वल्स टु 0 एन्ड लेस देन 90 भयो भने, हेरौँ त। अब यो थीटा चाहिँ के छ भन्दाखेरि लेस देन 90 छ र 0 भन्दा चाहिँ ग्रेटर इक्वल्स टु 0 भयो भने यो वर्क डन के आउँछ जहिले पनि पोजिटिभ वर्क डन हुन्छ, पोजिटिभ हुन्छ। यो बुझिन्छ यो कुरा। यो के भयो भन्दाखेरि यो थीटा भनेको चाहिँ के छ त 90 भन्दा कम भइसकेपछि हामीसँग कस थीटा छ हैन, त त्यसको भेल्यु के हुने भयो भन्दाखेरि यो 0 अथवा 0 भन्दा बढी र 90 भन्दा कम भएपछि के हुन्छ त यो थीटाको भेल्यु पोजिटिभ आउने भएर यो होल वर्क डनै के हुन्छ त पोजिटिभ हुन्छ है। र एउटा पार्टिकुलर के हुन्छ भन्दाखेरि इफ थीटा इज इक्वल टु 0 डिग्रीमा, हेरौँ त यहाँ 0मा के छ इक्वल अर ग्रेटर भनेको छ हैन। त इक्वल हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि वर्क डन पोजिटिभ त पोजिटिभ नै भइहाल्छ, तर त्यो वर्क डन कति हुन्छ कस 0 भनेको कति हुन्छ 1, त्यो भनेको मतलब के भयो भन्दाखेरि वर्क डन इज इक्वल टु एफ इन्टु एस भन्छ। यसलाई हामी म्याक्सिमम वर्क डन भन्छौँ, म्याक्सिमम वर्क डन कतिखेर थीटा इज इक्वल टु 0 डिग्री हुँदा, अर्थात् हामीले एप्लाई गरेको फोर्स र के हुन्छ भन्दाखेरि त्यो अब्जेक्टले ट्राभल गर्ने डिस्प्लेसमेन्ट सेम डिरेक्सनमा भयो भने त्यो बेलाको वर्क डन भनेको के हुने रहेछ म्याक्सिमम वर्क डन हुन्छ। एउटा यो पोइन्ट। त्यस पछाडि अर्को एउटा के हुन्छ भन्दाखेरि थीटा इज इक्वल टु एक्ज्याक्टली 90 डिग्री भयो भने के हुन्छ
अब एक्ज्याक्टली थीटा इज इक्वल टु 90 भयो भने cos 90 को भ्यालु 0 हुन्छ। त वर्क डन इज इक्वल टु के हुने रहेछ भन्दाखेरि वर्क डन इज इक्वल टु 0, देयर इज नो वर्क डन। ठिक छ, इफ थीटा इज 90 डिग्री देयर इज नो वर्क डन। त्यस कारणले हामी भन्ने गर्छौँ नि, एउटा कुनै मान्छेले भनौँ न अथवा भरियाले होइन एउटा टाउकोमा भारी बोकेर हिँड्दाखेरि अब ऊ हिँड्दाखेरि त यो डिरेक्सनमा हिँडिरहेको छ, यसरी हिँडिरहेको छ होइन। अब भारी चाहिँ यसरी बोक्यो भने के हुन्छ त भन्दाखेरि यतापट्टि फोर्स यतापट्टि एप्लाई गर्यो, यतापट्टि डिस्प्लेसमेन्ट भइरहेछ भन्दाखेरि यसको एङ्गल थीटा इज इक्वल टु 90 डिग्री भयो भने एट द्याट टाइम देयर इज नो वर्क डन भनेर भन्छौँ हामी। ठ्याक्कै त्यही केस हो यो। त अर्को हेरौँ, लास्टली हामी के गर्छौँ भन्दाखेरि थीटा चाहिँ अब यो 90 डिग्रीभन्दा ज्यादा तर के हुन्छ भन्दाखेरि 180 डिग्रीसँग चाहिँ के हुन्छ भन्दाखेरि लेसर इक्वल्स टु 180 डिग्री भयो भने त्यो बेलामा यो थीटाको भ्यालु नेगेटिभ आउँछ र के हुने भयो भन्दाखेरि वर्क डन चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ वर्क डन हुन्छ। ठिक छ, नेगेटिभ वर्क डन हुन्छ कतिखेर यो कन्डिसनमा। त यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि इफ यो बेलामा थीटा एक्ज्याक्टली हेर्नु त यो लेसर इक्वल्स भनेको छ नि 180 डिग्री हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कस थीटाको भ्यालु 180 डिग्री हुँदाखेरि कति हुन्छ -1 आउँछ यसको, कस 180 डिग्री भनेको -1। त यसले के हुने भयो भन्दाखेरि वर्क डन इज इक्वल टु के हुने भयो -FS, अर्थात् यो मिनिमम वर्क डन हुन्छ, मिनिमम वर्क डन हुन्छ। ल यति यसमा एउटा बेसिक कुरा थियो। यो वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट, यसलाई हामी यसरी एफएस कस थीटा लेख्छौँ। र मैले यहाँ खास के गरेँ भन्दाखेरि त्यो थीटाको आधारमा, किनभने हामीलाई थाहा छ कस थीटाको भ्यालु त थाहा छ 0 डिग्रीमा कति हुन्छ, 90 मा कति हुन्छ, 180 मा कति हुन्छ हो, त्यो पोइन्टलाई आधार मानेर हामीले वर्क डन हैन यो कन्डिसनमा पोजिटिभ, यो कन्डिसनमा नेगेटिभ, यो कन्डिसन ठ्याक्कै सेटिस्फाई गर्दा 0 हैन। त यो कन्डिसनभित्र पनि थीटा इज इक्वल टु 0 डिग्री हुँदाखेरि म्याक्सिमम, यो कन्डिसनमा थीटा इज इक्वल टु 180 हुँदाखेरि मिनिमम हैन हो। यो कुरा चाहिँ हामीले वर्क डनमा हेर्नुपर्छ। र यो वर्क डन बाई कन्स्ट्यान्ट फोर्सको कुरा आयो। अब यहाँ भेरिएबल फोर्स भयो भने के हुन्छ त यहाँ सिम्पली हामी के गर्छौँ भन्दाखेरि भेरिएबल फोर्स छ भने हामी यसरी भनौँ न यो फोर्स त्यस पछाडि डिस्प्लेसमेन्ट एक्स छ भने अब खास के गर्छौँ भन्दाखेरि समेसन अर्थात् इन्टिग्रेसन गर्छौँ। जस्तो यहाँदेखि यहाँसम्म काहीँ अब्जेक्ट जाँदाखेरि यो पाथ ट्राभल गर्दाखेरि त्यसले गरेको वर्क डनको लागि हामीले क्याल्कुलेसन गर्नु पर्यो भने यो मानौँ न यो एउटा स्मल रिजनमा यो डिएक्स रिजनमा भएको वर्क डन निकाल्छौँ, फोर्स इन्टु डिएक्स, यसलाई यसरी लेख्छौँ एफ डिएक्स गर्यो भने के दिन्छ त्यसले यो स्मल रिजनको वर्क डन दिन्छ। ठिक छ, यो स्मल वर्क डनलाई डिडब्लु भन्छौँ हामी। अब यो यसलाई होल समेसन फ्रम यो हामी एक्स आईदेखि एक्स फाइनलसम्म त यो के गर्यो भन्दाखेरि टोटल वर्क डन इज इक्वल टु के हुन्छ इन्टिग्रेसन कहाँदेखि एक्स आईदेखि एक्स फाइनलसम्म यहाँदेखि यहाँसम्मको टोटल समेसन अर्थात् इन्टिग्रेसन गर्यो भने के आउँछ त यो एफ डिएक्स गर्यो भने यसले के दिने रहेछ भन्दाखेरि एरिया, यो एरिया दिन्छ यसले हैन। यतापट्टिको यो र यो मल्टिप्लाई गर्दाखेरि त के आउँछ त एउटा रेक्टेङ्गुलर उसमा लेन्थ इन्टु ब्रेथ भनेको त एरिया हुन्छ हैन। त एरिया अन्डर द कर्भ दिन्छ जुन चाहिँ वर्क डन बराबर हुन्छ। ठिक छ, एरिया अन्डर द, अब यो कर्भ के भन्ने हैन। ल ठिक छ, त सिम्पली हामी के कुरा बुझ्यौँ भन्दाखेरि यसबाट के इन्टरप्रिटेसन भयो भने वर्क डन बाई भेरिएबल फोर्सको क्याल्कुलेसन गर्दाखेरि त्यो रिजनको फोर्स डिस्प्लेसमेन्ट ग्राफको एरिया निकाल्यो भने हामीले हैन वर्क डन पाउँछौँ। ठिक, अर्को कुरा यो थियो वर्क डनमा। अब यस पछाडि हामी वर्क इनर्जी थियरम के हो अब त्यो हेर्छौँ। वर्क इनर्जी थियरम, अब वर्क इनर्जी थियरम हेर्नु पर्यो भने के हुन्छ होला, खास के होला त वर्क इनर्जी थियरमले के भन्न खोजेको। खास के हुन्छ भन्दाखेरि वर्क इनर्जी थियरम भनेको कस्तो हो भन्दाखेरि मानौँ न यो एउटा अब्जेक्ट एउटा ब्लक छ, यो के हुन्छ भन्दाखेरि यु भेलोसिटीले मुभ गरिरहेको छ र यसलाई हामीले के गर्यो भन्दाखेरि यो ब्लकलाई हैन यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा पुर्याउनु छ हामीलाई र यहाँको भेलोसिटी भी छ। ठिक छ, अब हामी के गर्छौँ भन्दाखेरि अब यो ब्लकलाई यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म जाँदा हुने वर्क डन कति हुन्छ त, वर्क डन इज इक्वल टु यो त एउटा प्लेनमा छ, सिंगल यो यस्तो लाइनमा छ,
त यहाँ सिम्पली के हुने भयो भन्दाखेरि एफ इन्टु यसले यहाँदेखि यहाँसम्म ट्राभल गर्ने डिस्टेन्सलाई हामी यस लियौँ, ठिक छ, एफ इन्टु यस भयो हो। अल्सो वी अल्सो नो फोर्स इज इक्वल टु कति हुन्छ, मास इन्टु एक्सेलरेसन हुन्छ हैन। त यहाँनिर के हुने भयो भन्दाखेरि यो वर्क डन इज इक्वल टु यो मास इन्टु एक्सेलरेसन इन्टु डिस्प्लेसमेन्ट हुन्छ। यो एउटा इक्वेसन आउँछ हामीसँग, ठिक छ। यसमा हेरौँ है, यहाँ के गर्दैछु मैले भन्दाखेरि यो एउटा ब्लक छ, यहाँ एउटा बी ब्लक छ। मानौँ यो इनिसियल भेलोसिटी यु थियो हैन, यसलाई हामीले घचेटेर अथवा फोर्स एप्लाई गरेर के गर्यौँ, यो पोइन्टमा पुर्याउँदै गर्दाखेरि यसले यस डिस्प्लेसमेन्ट ट्राभल गर्यो हैन। यसमा हामीले सर्टेन एफ भनेको फोर्स लायौँ, त्यो बेलाको वर्क डन डब्ल्यु इज इक्वल टु एफ इन्टु यस भयो हैन। र यो एफ भनेको फेरि के हुन्छ त भन्दाखेरि फोर्स भनेको मास इन्टु एक्सेलरेसन, हामीलाई थाहा छँदैछ एफ इज इक्वल टु एमए। त यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्दाखेरि हामीसँग वर्क डन इज इक्वल टु एमए यस भन्ने आयो, ठिक छ। त यो जुन वर्क डन यो आयो, त अब यसमा हामी के गर्न सक्छौँ भन्दाखेरि अब यहाँबाट यहाँ जाँदाखेरि जुन हुन्छ नि एक्सेलरेसन, कतिले एक्सेलरेट भयो भन्दाखेरि ए इज इक्वल टु चेन्ज इन भेलोसिटी भी माइनस यु अपन टी हुन्छ हैन। चेन्ज इन एक्सेलरेसन यसमा कति भयो, भी माइनस यु अपन टीले यसको एक्सेलरेसन के भयो त चेन्ज भइरहेको छ, ठिक छ। अब हामी यसमा के गर्न सक्छौँ भन्दाखेरि यसमा के गर्न सक्छौँ त यो त एक्सेलरेसन यति भइरहेको छ। अब यसलाई इन टर्म्स अफ हामी यो डिस्प्लेसमेन्टको टर्ममा यसरी यसलाई के लेख्न सक्छौँ भन्दाखेरि एउटा हामीसँग फर्मुला हुन्छ, विन हो यो भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as, ठिक छ। त यसबाट हामी के गर्न सक्छौँ भन्दाखेरि यो एएस जुन छ नि, यो एएस हामीलाई यहाँ चाहिएको भेल्यु, त यो भी स्क्वायर माइनस यु स्क्वायर बाई यसरी 2 गरिदियो भने यो एएस आउँछ, ठिक छ। जुन ए भनेको के हो त एक्सेलरेसन हो हैन। त यो एएस को भ्यालुमा यति आयो भने यसलाई यहाँ राखिदिउँ, त सिम्पली यो वर्क डन इज इक्वल टु कति हुन्छ एम, एएस को ठाउँमा यो भी स्क्वायर माइनस यु स्क्वायर बाई 2 छ। त यसलाई सिम्पली के गर्न सक्छौँ हामीले 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर माइनस 1/2 मास इन्टु यु स्क्वायर। त यहाँ हेरौँ त यो काइनेटिक इनर्जी आयो, यो भी आयो भने फाइनल काइनेटिक इनर्जी भयो, यु आयो भने इनिसियल काइनेटिक इनर्जी भयो। अर्थात् के भयो भन्दाखेरि यो वर्क डन इज इक्वल टु के भयो, यो वर्क डन इज इक्वल टु यो काइनेटिक इनर्जी यो फाइनल माइनस काइनेटिक इनर्जी इनिसियल भयो। दिस इज द वर्क इनर्जी थियरम भन्छौँ हामी, यही नै हो, यति छ एउटा प्रुफ, ठिक छ। चेन्ज इन काइनेटिक इनर्जी इज इक्विभ्यालेन्ट टु द वर्क डन भन्छ क्या। यो काइनेटिक इनर्जीमा हुने चेन्ज अथवा चेन्ज भन्ने बित्तिकै डिफरेन्स बिट्विन फाइनल एन्ड इनिसियल काइनेटिक इनर्जी, फाइनल काइनेटिक इनर्जी र इनिसियल काइनेटिक इनर्जीको जुन डिफरेन्स हुन्छ र जुन चेन्ज हुन्छ त्यसलाई हामी वर्क डन भन्छौँ। यसमा यो भनेको वर्क डन, यो भनेको इनर्जी, वर्क इनर्जी थियरम भनेर भन्छ यसलाई, ठिक छ। यो प्रुफ गर्नको लागि एकदम सिम्पल तरिकाले हामी जान सक्छौँ हैन। एउटा ब्लक लिएर त्यसलाई सर्टेन एक्सेलरेट गरायौँ भने हामीले हैन, र त्यसलाई यो एउटा यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा सर्टेन डिस्प्लेसमेन्ट यस गराउँदाखेरि हैन, त्यसको वर्क डन, त्यो वर्क डनलाई यो फर्ममा लेख्ने, अनि त्यसमा भएको के हुन्छ भन्दाखेरि एक्सेलरेसन जुन यो भएको छ इन टर्म्स अफ यो फर्मुला युज गर्यो भने हामी एएस को भ्यालु यहाँबाट पाएपछि त्यसलाई यहाँ सब्स्टिट्युट गरिदियो भने हामीसँग यो एक्सप्रेसन आउँछ, दिस इज द वर्क इनर्जी थियरम, ठिक छ। यो एउटा हामीले याद गरौँ यो। त्यस पछाडि अब हामीसँग के छ भन्दाखेरि इनर्जी, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको कुरा अलिकति। काइनेटिक इनर्जी त हामीले हेरि नै हाल्यौँ हैन। काइनेटिक इनर्जी इज इक्वल टु कति हुन्छ भन्दाखेरि 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर। त यसलाई हामी यस्तो एउटा गर्न के सक्छौँ भन्दाखेरि यो मासको पनि स्क्वायर भेलोसिटीको पनि स्क्वायर गरेर मासले डिभाइड गर्न त मिल्छ हैन। मास एउटा छ, दुईटा बनाइदियो भने एउटाले डिभाइड गरे, त यहाँनिर के आउँछ भन्दाखेरि यो एम इन्टु भी भनेको के हुन्छ मोमेन्टम हुन्छ अपन 2m। यो काइनेटिक इनर्जीलाई हामी यो यसरी पी स्क्वायर बाई 2m को फर्ममा पनि लेख्छौँ इन टर्म्स अफ मोमेन्टम। यो एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। यो काइनेटिक इनर्जी इन टर्म्स अफ भेलोसिटी भन्यो भने यो हो, त काइनेटिक इनर्जी इन टर्म्स अफ मोमेन्टम भन्यो भने यो इक्वेसन हुन्छ फेरि हैन। यो इक्वेसन र यो इक्वेसन एउटै हो। यो भेलोसिटीको फर्ममा यो लेख्नै पर्छ, मोमेन्टमको टर्ममा यो लेख्नै पर्छ है त। ल काइनेटिक इनर्जी भयो भने पोटेन्सियल इनर्जी पनि हामी के गर्छौँ भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेर यसरी एमजिएच लेख्छौँ भने इलास्टिक पोटेन्सियल इनर्जी भनेर हामी के गर्छौँ भन्दाखेरि
1/2 हैन kx² वेयर x भनेको के हुन्छ भन्दाखेरि कुनै पनि रबर अथवा स्प्रिङलाई हामी कति इलोंगेट गर्छौं हैन यो स्प्रिङ पोटेन्शियल एनर्जी अथवा इलास्टिक पोटेन्शियल एनर्जी त्यो कति तन्कियो भन्ने कुरा चाहिँ यसले जनाउँछ, x ले जनाउँछ, इलोंगेसन जनाउँछ र त्यो इलास्टिक पोटेन्शियल एनर्जी भनेर चाहिँ यो हैन पोटेन्शियल एनर्जी भनेर यसरी लेख्छौं भने यो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी भनेर चाहिँ हामी यसरी लेख्छौं, ठीक छ, mgh र हाफ kx²। यो पोटेन्शियल एनर्जीको कुरा भयो। अब हामी अर्को पोइन्टमा जान्छौं, कन्जर्भेसन अफ एनर्जी, मेकानिकल एनर्जीको एउटा कन्जर्भेसनको कुरा गर्छौं। त यसमा वर्क एनर्जी थ्योरममा अब कन्जर्भेसन अफ मेकानिकल एनर्जीको अलिकति कुरा गरौं। कन्जर्भेसन अफ एनर्जी हैन मेकानिकल एनर्जी। अब यो कन्जर्भेसन अफ एनर्जीको कुरा गर्दाखेरि एनर्जी इज अलवेज कन्जर्भ, neither be created nor be destroyed, but it can transform from one form to another form। खास कुरा के हुन्छ भन्दाखेरि यो ठ्याक्कै यो मेकानिकल एनर्जी पनि के हुन्छ भन्दाखेरि यो एउटा फर्मबाट काइनेटिकबाट पोटेन्शियल, पोटेन्शियलबाट काइनेटिक, यो के हुन्छ ट्रान्सफर मात्रै हुने हो। यो अलवेज के हुन्छ कन्जर्भ हुन्छ। टोटल एनर्जी इज अलवेज कन्जर्भ भन्छौं हामी। त्यहाँ के हुन्छ भन्दाखेरि काइनेटिक प्लस पोटेन्शियल एनर्जी इज कन्स्ट्यान्ट, ठीक छ, यो जहिले पनि यो कन्स्ट्यान्ट आउँछ। त यसलाई हामी एउटा सिम्पल एक्सपेरिमेन्ट यसरी गर्न सक्छौं। सर्टेन हाइटमा एउटा यो अब्जेक्ट छ, त्यो खस्दै खस्दै यो सुरुमा ए भन्ने पोइन्टमा थियो, त्यसपछि बी भन्ने पोइन्टमा आयो र त्यसपछि फाइनल्ली ग्राउन्ड अर्थात् सी भन्ने पोइन्टमा आयो भने यो हरेक पोइन्टमा, यो पोइन्टमा पनि टोटल एनर्जी यो काइनेटिक प्लस पोटेन्शियल एनर्जी सेमै हुन्छ जति छ। के हुन्छ भन्दाखेरि हरेक पोइन्टमा यो पोइन्टमा पनि के गर्छ काइनेटिक प्लस पोटेन्शियल एनर्जी उति नै हुन्छ। त्यस्तै यहाँ ग्राउन्डमा आउँदाखेरि पनि के हुन्छ काइनेटिक प्लस पोटेन्शियल एनर्जी उति नै हुन्छ, सम उति नै हुन्छ, ठीक छ। यो यहाँ पनि कन्स्ट्यान्ट आउँछ, यो पनि कन्स्ट्यान्ट आउँछ, यो पनि कन्स्ट्यान्ट आउँछ, ठीक छ। त यहाँ खास कुरा के हुन्छ भन्दाखेरि जस्तो मानौँ न काइनेटिक एनर्जी एकदम इनिशियल पोइन्टमा के छ भेलोसिटी छैन, काइनेटिक एनर्जी 0 छ, तर पोटेन्शियल एनर्जी के छ, यो अब्जेक्ट त यहाँबाट h हाइट माथि छ भनेपछि कति हुन्छ त mgh हुन्छ। त यो दुईटा जोड्दाखेरि कति हुने भयो भन्दाखेरि mgh आयो हैन। त यो यहाँ mgh आयो भने यहाँ पनि mgh हुनुपर्छ, बीचमा पनि mgh हुनुपर्छ। अब यो लास्ट पोइन्टमा mgh हुन्छ कि हुँदैन त हैन। यसलाई हामी प्रुफ पनि गर्न सक्छौं। यहाँ लास्ट पोइन्टमा फेरि के हुन्छ भन्दाखेरि पोटेन्शियल एनर्जी त 0 हुन्छ, हाइट 0 हुन्छ, त काइनेटिक एनर्जी मात्रै बाँकी रहन्छ, ठीक छ। त काइनेटिक एनर्जी के हुन्छ भन्दाखेरि यहाँको जुन पोटेन्शियल एनर्जी mgh छ त्यो चेन्ज भएर इन टर्म्स अफ काइनेटिक एनर्जी mgh आउँछ। यसलाई हामी क्याल्कुलेसन पनि गरेर गर्न सकिन्छ, मजाले गर्न सकिन्छ यो कन्जर्भेसनलाई। त अहिले चाहिँ मैले यसमा अलिकति लेन्दी छ गर्दिन। त सिम्पली के मात्रै यसमा कन्सेप्ट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि टोटल एनर्जी भनेको काइनेटिक र पोटेन्शियलको सम कन्स्ट्यान्ट आउँछ। यहाँ जति छ यहाँ त्यति छ, जति छ यहाँ त्यति नै आउँछ। यो एक्सपेरिमेन्टमा हामीले के गर्यो भन्दाखेरि काइनेटिक प्लस पोटेन्शियल गर्दा mgh आयो भने यहाँ पनि त्यही हुन्छ, काइनेटिक प्लस पोटेन्शियल भनेको mgh आउँछ। यहाँ पनि पोटेन्शियल 0 भए पनि काइनेटिक यो पोटेन्शियल अब कन्भर्ट भएर काइनेटिक एनर्जीमा mgh बराबरै आउँछ। त यसको के हुन्छ यो पोइन्टमा पनि mgh, यो पोइन्टमा पनि mgh र यो पोइन्टमा पनि mgh, त्यो जुन भनेको काइनेटिक प्लस पोटेन्शियलको सम हुन्छ त्यो mgh यो र यो पोइन्टमा कन्स्ट्यान्ट आउँछ, ठीक छ। यहाँ पनि कन्स्ट्यान्ट आउँछ। त्यो यो mgh भनेर पोटेन्शियल मात्रै आएको होइन, यो दुईटाको सम हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। यो दुईटा सम गर्दाखेरि मात्रै यो मिल्छ, फेरि यसरी आउँछ। यसरी यसलाई बुझ्ने प्रयास गरौँ। त के हुने रहेछ भन्दाखेरि कन्जर्भेसन अफ यो मेकानिकल एनर्जीमा द सम अफ काइनेटिक प्लस पोटेन्शियल एनर्जी इज अलवेज कन्स्ट्यान्ट एट एभ्री पोइन्ट अफ दिस एक्सपेरिमेन्ट। यो एउटा पोइन्ट थियो हाम्रो लागि, एकदमै इम्पोर्टेन्ट कुरा है। अब हामी अर्को यसमा कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्सको बारेमा कुरा गर्छौँ। अब कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स के हो त? कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ, कन्जर्भेटिभ नन कन्जर्भेटिभ फोर्स। ल अब यो कन्जर्भेटिभ फोर्स भनेको कस्तो फोर्स हुन्छ होला भन्दाखेरि यो कन्जर्भेटिभ फोर्स छ भने वर्क अराउन्ड द क्लोज पाथ 0 हुन्छ। के हुन्छ? वर्क डन अराउन्ड क्लोज पाथमा गरेको वर्क डन के हुन्छ? 0 हुन्छ। यदि नन कन्जर्भेटिभ हो भने के हुन्छ? वर्क डन अराउन्ड द क्लोज पाथ इज नेभर 0, ठीक छ।
0 हुँदैन। कन्जर्भेटिभ छ भने के हुन्छ 0 हुन्छ। एउटा पोइन्ट हामीले याद गर्नुपर्ने। दोस्रो पोइन्ट के हुन्छ भन्दाखेरि यो कन्जर्भेटिभ फोर्स के हुन्छ भन्दाखेरि इनिसियल र फाइनल पोइन्टमा मात्रै डिपेन्ड हुन्छ हैन। ओक्डन के हुन्छ यो कन्जर्भेटिभ फोर्सको ओक्डन इट डिपेन्ड्स अपन इनिसियल एन्ड फाइनल पोजिसन। इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि कस्तो पाथ फलो गरेको हुन्छ, अर्थात् यसलाई यसरी हामी के भन्न सक्छौँ भन्दाखेरि इट इज पाथ डिपेन्डेन्ट। यो नन कन्जर्भेटिभ भनेको पाथ डिपेन्डेन्ट हुन्छ। पाथ डिपेन्डेन्ट यो पाथ इन्डिपेन्डेन्ट यसरी भनौँ न, इन्डिपेन्डेन्ट। ठिक छ, पाथ डिपेन्डेन्ट हुन्छ एउटा, पाथ इन्डिपेन्डेन्ट हुन्छ। र यो कन्जर्भेटिभ फोर्समा चाहिँ के हुन्छ भन्दाखेरि मेकानिकल इनर्जी जुन छ अलवेज कन्जर्भ हुन्छ। कन्जर्भेटिभ फोर्समा के हुन्छ मेकानिकल इनर्जी अलवेज कन्जर्भ हुन्छ। यो मेकानिकल इनर्जी के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यसमा के हुन्छ नन कन्जर्भेटिभ फोर्समा के हुन्छ मेकानिकल इनर्जी कन्जर्भ हुँदैन। ठिक छ, मेकानिकल इनर्जी नट कन्जर्भ। अब यसको एक्जाम्पल हेरौँ। यो नन कन्जर्भेटिभ फोर्स भनेको यो फ्रिक्सनहरू छ नि, यिनीहरू नन कन्जर्भेटिभ फोर्स हो भने कन्जर्भेटिभ फोर्समा ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ कन्जर्भेटिभ फोर्स हुन्छ। ठिक छ, के रहेछ भन्दाखेरि कुरा नि यो कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्समा ग्राभिटेसनल फोर्स कन्जर्भेटिभ, फ्रिक्सनल फोर्स नन कन्जर्भेटिभ। त यसलाई बुझ्नको लागि के गरौँ भन्दाखेरि हामी जस्तो फ्रिक्सनल फोर्स इट इज पाथ डिपेन्डेन्ट। यो फ्रिक्सन फोर्स के हुन्छ पाथ डिपेन्ड गर्छ क्या। त्यो कस्तो पाथमा एकदम स्मुथ पाथमा छ भने फ्रिक्सन कम लाग्ला, अथवा के हुन्छ भन्दाखेरि एकदम रफ सर्फेस छ भने फ्रिक्सन ज्यादा लाग्छ। त्यस्तो टाइपको कुरा हुन्छ, त्यो नन कन्जर्भेटिभ फोर्स हुन्छ। यो पाथ डिपेन्डेन्ट हुन्छ र त्यसको ओक्डन अराउन्ड द क्लोज पाथ के हुन्छ 0 हुँदैन। र के हुन्छ भन्दाखेरि त्यसको मेकानिकल इनर्जी पनि कन्जर्भ हुँदैन, कन्स्ट्यान्ट हुँदैन है। तर यहाँ यता हेरौँ त ग्राभिटेसनल फोर्स के हुन्छ त कन्जर्भेटिभ हुन्छ, कन्जर्भेटिभ नेचरको हुन्छ। किन भन्दाखेरि यसको हामीले मेकानिकल इनर्जी कन्स्ट्यान्ट हुन्छ, काइनेटिक प्लस पोटेन्सियल इनर्जी सम कन्स्ट्यान्ट हुन्छ भनेर त अघि भर्खरै एउटा एक्सपेरिमेन्ट हेऱ्यौँ। तिनटै ठाउँमा के थियो त कन्जर्भ थियो हैन। त्यो ग्राभिटेसनल फोर्स हो नि त, त्यस कारणले त्यो के हुन्छ मेकानिकल इनर्जी पनि कन्जर्भ हुन्छ। यो पाथ इन्डिपेन्डेन्ट हुन्छ। अब यो ग्राभिटेसनल फोर्स अब यो पोइन्टबाट यो पोइन्टमा आएको, अब त्यो कसरी आयोसँग हामीलाई मतलब हुँदैन हैन। दिस इज पाथ इन्डिपेन्डेन्ट हुन्छ भन्छौँ। र ओक्डन अराउन्ड द क्लोज पाथ इज 0 हुन्छ। जस्तो यो कुरा अलिकति बुझौँ है त। यो ओक्डन अराउन्ड द क्लोज पाथ ग्राभिटेसनल फोर्सले किन 0 हो भन्दाखेरि जस्तो एउटा ब्लक यो अब्जेक्ट यहाँबाट यहाँ आउनु छ भने अब यो यहाँबाट यहाँ आउँदाखेरि के भयो यसको मास m छ भने यसले गर्ने ओक्डन कति हुन्छ यहाँदेखि यहाँसम्म आउँदाखेरि यो A to B आउँदाखेरि के हुन्छ mgh हुन्छ। ठिक छ, किनभने ग्राभिटी त A डिरेक्सनमा छ, यसले गर्ने यो त अब्जेक्ट त यसरी खसिरहेको छ, सर्टेन हाइट h आएको छ भने यहाँदेखि यहाँसम्म आउँदा mgh भयो। अब यहाँबाट माथि जाँदाखेरि के हुन्छ त भन्दाखेरि अब ग्राभिटी त अगेन्स्टमा छ, यहाँबाट माथि जाँदा त ओक्डन यो g त नेगेटिभ हुन्छ। त अब यो mgh प्लस अब हामीले यहाँदेखि यहाँसम्म जाँदाको ओक्डन गर्यो भने माइनस mgh आउँछ, जसले गर्दाखेरि के हुन्छ टोटल ओक्डन यहाँदेखि यहाँ र यहाँदेखि यहाँसम्म जाँदाखेरि के हुने रहेछ त 0 आउने रहेछ। यो टाइपको कन्सेप्ट हो है। त कन्जर्भेटिभ फोर्समा के हुन्छ ओक्डन अराउन्ड द क्लोज पाथ 0 हुन्छ हैन। इट इज पाथ इन्डिपेन्डेन्ट हुन्छ हैन। इट ओन्ली डिपेन्ड्स अपन इनिसियल एन्ड फाइनल पोजिसन हुन्छ। यो पिछेको बाटोसँग यसलाई मतलब हुँदैन। यसको मेकानिकल इनर्जी कन्जर्भ हुन्छ। जस्तो कुराहरू हामीले याद गर्नु पर्यो भने यतापट्टि नन कन्जर्भेटिभमा चाहिँ के हुन्छ त भन्दाखेरि ओक्डन अराउन्ड द क्लोज पाथ नेभर 0 हैन। त्यस्तै गरिकन पाथ डिपेन्ड गर्छ, जस्तो फ्रिक्सनल फोर्स पाथमा डिपेन्ड हुन्छ हैन। यो मेकानिकल एनर्जी कन्जर्भ हुँदैन। एक्जाम्पल फ्रिक्सन, यतापट्टि ग्राभिटेसनल फोर्स। ल यो भयो कन्जर्भेटिभ नन कन्जर्भेटिभको पनि टोटल कन्सेप्ट यति भयो पुग्छ हामीलाई। अब फाइनल्ली हामी के गर्छौँ भन्दाखेरि कोलिजनमा आउँछौँ, इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा आउँछौँ। ठिक छ, अब कोलिजन एकदमै इम्पोर्टेन्ट पोइन्ट छ हाम्रो लागि। इलास्टिक एन्ड इनइलास्टिक कोलिजन, इलास्टिक अनि त्यस पछाडि इनइलास्टिक कोलिजन। ठिक छ, अब हेरौँ अब यसमा के कुरा यसको डिफरेन्स हामीलाई भन्छ त सिम्पली हामी के भन्छौँ भन्दाखेरि नि यसमा काइनेटिक इनर्जी के हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट हुन्छ अथवा कन्जर्भ हुन्छ भनेको इनिसियल काइनेटिक इनर्जी प्लस फाइनल काइनेटिक इनर्जी हुन्छ।
इलास्टिक कोलिजनमा। तर इनइलास्टिक कोलिजनमा के हुन्छ, काइनेटिक इनर्जी नट कन्जर्भ, होइन, कन्जर्भ हुँदैन। अर्थात् के हुने रहेछ भन्दाखेरि इनइलास्टिक कोलिजन भयो भने के हुन्छ भन्दाखेरि भेलोसिटी के हुन्छ, डिक्रिज हुन्छ क्या। अर्थात् कस्तो हुन्छ भने इलास्टिक कोलिजनमा भेलोसिटी इनिसियल र फाइनल सेम हुन्छ, काइनेटिक इनर्जी पनि कन्स्ट्यान्ट हुने नै भइहाल्यो। त इनइलास्टिक कोलिजनमा के हुन्छ भन्दाखेरि अब्जेक्टको के हुन्छ, भेलोसिटी घट्छ, होइन, जेनरली के हुन्छ घट्छ। त भेलोसिटी कम भइसकेपछि के हुन्छ भन्दाखेरि आफ्टर कोलिजन भेलोसिटी कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि काइनेटिक इनर्जी कन्जर्भ हुँदैन। त यसमा के हुन्छ भन्दाखेरि लिनियर मोमेन्टम के हुन्छ, दुईटैमा कन्जर्भ हुन्छ। यसमा हामी लिनियर मोमेन्टम कन्जर्भ हुन्छ। यो लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, mv चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यसमा पनि लिनियर मोमेन्टम कन्स्ट्यान्ट हुन्छ। त्यसको डिफ्रेन्स हुने भनेको खाली काइनेटिक इनर्जीले हो, होइन। यसको टोटल इनर्जी पनि यसको र यसको बराबर नै भइहाल्छ, होइन। त खास कुरा के हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी कन्स्ट्यान्ट हुन्छ, कन्जर्भ हुन्छ, यतापट्टि काइनेटिक इनर्जी कन्जर्भ हुँदैन। यो किन हुँदैन भन्दाखेरि भेलोसिटी बिफोर एन्ड आफ्टर कोलिजन इक्वल हुन्छ यसमा, होइन। भेलोसिटी बिफोर एन्ड आफ्टर कोलिजन बराबर हुन्छ, तर यसमा के हुन्छ, भेलोसिटी आफ्टर कोलिजन लेस हुन्छ, ठिक छ। यसको डिफ्रेन्स हामी यसरी हेर्न सक्छौँ। अहिले यति नै गरौँ, यसको पछि नै डिटेल गरौँला। अब हामी यसको मेन एउटा वान डाइमेन्सनल मोसनमा यसको एक्सप्रेसन के हुन्छ भनेर हामी गर्नुपर्ने हुन्छ। जस्तो यो एउटा अब्जेक्ट ए छ विथ भेलोसिटी u1, यो भनेको b छ विथ भेलोसिटी v1 छ, ठिक छ। यो v2 न, यो के अरे u2 भनौँ न, u1 र u2 छ भनिसकेपछि आफ्टर कोलिजन के हुने रहेछ भन्दाखेरि यो अब्जेक्टहरूको भेलोसिटी एउटाको यो ए भन्नेको मास m1 छ, यसको मास हामी m2 राखौँ। यसको भेलोसिटी m1 को v1 भयो, त्यस पछाडि m2 को के भयो त भन्दाखेरि भेलोसिटी v2 भयो। भने अब हामी कन्जर्भेसन लाउँदाखेरि के गर्छौँ भन्दाखेरि यो चाहिँ हामीले इलास्टिक कोलिजन लियौँ। त यो इलास्टिक कोलिजनमा के हुने रहेछ भन्दाखेरि मोमेन्टम भनेको मास इन्टु m1 u1 प्लस m2 u2, यो बिफोर कोलिजनको मोमेन्टम हो। त्यो इज इक्वल्स टु के हुने भयो भन्दाखेरि m1 v1 प्लस m2 v2 आफ्टर कोलिजनको मोमेन्टम हो। त्यो त इलास्टिक कोलिजनमा त कन्जर्भ हुने भइहाल्यो, ठिक छ। त्यस्तै गरी इलास्टिक कोलिजनमा त के हुन्छ, काइनेटिक इनर्जी पनि बिफोर एन्ड आफ्टर त कन्स्ट्यान्ट हुन्छ। त यहाँ के गर्छौँ भन्दाखेरि 1 m1 u1 स्क्वायर, काइनेटिक इनर्जीको फर्मुला यही हो नि, होइन, मास इन्टु भेलोसिटीको स्क्वायर। त्यस्तै गरी अर्को यसको लागि m2 u2 को स्क्वायर इज इक्वल्स टु यतापट्टि गयो भने 1/m1 v1 स्क्वायर प्लस 1/m2 v2 स्क्वायर हो। यसरी हामी यसलाई इक्वेसन बनाएर सल्भ गर्न सक्छौँ। र यसलाई सल्भ गर्यो भने हामीसँग एउटा फाइनल एक्सप्रेसन, यो फाइनल भेलोसिटी v1 र v2 को भेल्यु आउँछ। र यो v1 कस्तो आउँछ भन्दाखेरि m1 माइनस m2 अपन m1 प्लस m2, होइन, u1 प्लस, अब के आउँछ भन्दाखेरि यहाँनिर यसलाई मैले मेटाउँछु। यसमा अब के आयो भन्दाखेरि 2m1 अपन कति हुन्छ भन्दाखेरि m1 प्लस m2 ल u2, यो एउटा एक्सप्रेसन आउँछ, ठिक छ। त मैले यहाँ अलिकति त्यो जुन अघिको गरेको थिएँ त्यो खासै त्यस्तो धेरै छैन। सिम्पली के हुन्छ भन्दाखेरि लिनियर मोमेन्टम, होइन, र त्यस पछाडि के हुन्छ भन्दाखेरि लिनियर मोमेन्टम र बिफोर कोलिजन र लिनियर मोमेन्टम आफ्टर कोलिजन के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भन्ने सेन्समा मैले गरेको हो, है त। एकैछिन ल। ओके,
त अब हामी अब के हुन्छ होला त यसको इक्वेसन जुन छ यसलाई इक्वेसन अर्को बनाउँ त यो v1 को त हामीले यसरी लेख्यौँ v2 को हामी फेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि यो यहाँनेर m2 माइनस m1 अपन यो m1 प्लस m2 यहाँनेर u1 छ भने यसलाई u2 राख्दियौँ प्लस यो 2 यहाँनेर के हुन्छ भन्दाखेरि यहाँनेर v1 को ठाउँमा यहाँनेर m2 हैन त्यस पछाडि v2 हुँदाखेरि के हुन्छ भन्दाखेरि 2m1 राखेर m1 प्लस m2 यहाँनेर u2 भयो भने u1 ल यो खास गरी नि यो अहिले चाहिँ कस्तो कस्तो इक्वेसन जस्तो लाग्छ हैन यो केही पनि गाह्रो छैन है एकचोटि प्र्याक्टिस गर्यो भने आउने खालको इक्वेसन छ सिम्पल लिनियर मोमेन्टम र काइनेटिक एनर्जीको कन्जर्भेसन लाउने हो हैन अब लिनियर मोमेन्टम के हुन्छ यसको कति हुन्छ m1 u1 यसको कति हुन्छ m2 u2 दुईटालाई जोड दिएको बिफोर कोलिजनको लिनियर मोमेन्टम त्यस्तै आफ्टर कोलिजनको लिनियर मोमेन्टम बिफोर कोलिजनको काइनेटिक एनर्जी यसको काइनेटिक एनर्जी प्लस यसको काइनेटिक एनर्जी यसको काइनेटिक एनर्जी प्लस यसको काइनेटिक एनर्जी त्यसलाई सल्भ गर्यो भने यो इक्वेसन आउँछ हामीसँग v1 = यसरी आउँछ हैन यो v2 = यसरी आउँछ यसलाई एकचोटि याद गर्नुपर्छ त यो इक्वेसन आइसकेपछि हामीले यसबाट के बुझ्नुपर्छ भन्दाखेरि नि इफ मास m1 बराबर m2 भयो भने के हुन्छ यदि यो कोलिजनमा इलास्टिक कोलिजन छ र दुईटा अब्जेक्ट जुन कोलाइड गरिरहेको छौं हामीले तिनीहरुको मास पनि बराबर छ भने यो एक्सप्रेसन के हुन्छ त्यो बेलामा भेलोसिटी के हुन्छ भन्ने खालको क्वेशन हुन्छ हामीलाई त त्यो बेलामा के हुन्छ हेरौँ त मास बराबर भयो भने त यो टर्म गइहाल्यो मास बराबर भएपछि यो पनि गइहाल्यो त v1 = कति हुने भयो भन्दाखेरि मास बराबर छ यो पनि बराबर 2m बराबर कति हुने भयो 2m त यहाँ कति हो m गइहाल्यो 2 गइहाल्यो त यो v1 = हेरौँ है 1 = यो u2 आइरहेछ त्यस्तै v2 = के हुन्छ त यो गइहाल्यो m1 यो के हुन्छ भन्दाखेरि मास बराबर छ यो 1 यो पनि 1 मास बराबर छ त m जोड्दाखेरि 2m भइहाल्यो फेरि यो गयो v2 = के हुने रहेछ त भन्दाखेरि u1 त यहाँनेर के हेरौँ त यहाँ के भइरहेको छ यो b छ यतापटि u छ यो फाइनल यतापटि इनिशियल यतापटि फाइनल यतापटि इनिशियल तर यो हेरौँ त यहाँ 1 हुँदाखेरि यहाँ 2 यहाँ 2 हुँदाखेरि यहाँ 1 भनेको के हुन्छ भन्दाखेरि यो भेलोसिटी एक्सचेन्ज भइदियो हेरौँ न यो v1 कोसँग बराबर छ u2 सँग योसँग बराबर छ हैन मास त फरक हो नि यो m1 हो यो त m2 हो तर सेम मास भएको बेलामा के हुने रहेछ भन्दाखेरि हामीले इलास्टिक कोलिजन गरायौं भने दुईटा अब्जेक्ट बीचको जुन कोलिजन पछाडीको भेलोसिटी जुन हुन्छ त्यो के हुन्छ त भेलोसिटी एक्सचेन्ज हुन्छ भन्छौं हामी ठीक छ भेलोसिटी के हुन्छ एक्सचेन्ज हुन्छ भन्छौं ल यति नै गरौँ आज हैन यसको अरु कुराहरु हामी पछि डिस्कसन गरौँ ल यसमा एउटा पछि नै डिस्कसन गरौँ ल ठिकै छ है त ल बाइ